Hello everyone, welcome to Nepal Online School. यो भिडियोमा हामी गेम्स एन्ड स्पोर्ट्स क्लास 7 को युनिट 12 पढ्न जाँदैछौँ है, जसमा हामी ग्रामरमा मेकिङ सजेसन्स र गिभिङ एडभाइस एन्ड रिप्लाई पनि पढ्छौँ है त। ल सुरु गरौँ। फर्स्टमा 1 मा छ स्टार्टर भनेर। What games do you play? Make a list of the games that you often play with your friends. Which game do you like the most? Discuss the reason why you like it with your friends भनेर भनेको छ। अब के गेम खेल्नुहुन्छ त भनेर फर्स्टमा सोधेको छ। What games do you play र make a list of games that you often play with your friends। र अब मेरो केसमा if I have to list them, so फर्स्टमा त I play football with my friends, then sometimes I play cricket as well and table tennis, मैले सर्ट फर्ममा टिटी लेखेँ है, र त्यसपछि ब्याडमिन्टन है। यो चाहिँ मैले मेरो साथीहरूसँग खेल्ने गेम भयो। र के छ त एमोङ देम हैन, विच गेम डु यु लाइक द मस्ट, कुन चाहिँ सबैभन्दा तपाईलाई मन पर्छ त र किन पनि मन पर्छ भनेर छ। सो फर मी आई लाइक टु प्ले द फुटबल बिकज, सो फर्स्ट अफ अल किन मलाई फुटबल खेल्न मन पर्छ, मन लाग्छ त भन्दाखेरि फर्स्टमा त इट इज अ गुड स्पोर्ट टु प्ले विथ यर फ्रेन्ड्स है। इट इज अ गुड स्पोर्ट टु प्ले विथ फ्रेन्ड्स। फर्स्टमा त साथीहरूसँग खेल्नको लागि एकदमै राम्रो खेल हो। एन्ड द नेक्स्ट इज इट इज अ टिम गेम। इट इज अ टिम गेम र टिम गेम भनेपछि हैन के हुन्छ त स्ट्र्याटेजी हुन्छ, त्यसपछि युनिटी हुन्छ है। त्यस कारणले आई लाइक फुटबल द मस्ट भनेर भन्न सकियो। र नेक्स्टमा छ हेरौँ त, हैव यू एभर बीन अन अ टुर विथ यर फ्रेन्ड्स, फ्यामिली अर रिलेटिभ्स? डिस्कस विथ यर फ्रेन्ड्स वेयर यु वेन्ट, वाट यु डिड, वाट यु लाइक द मस्ट एबाउट द टुर भनेर भनेको छ। कहिले तपाईँ आफ्नो फ्यामिली, परिवार, साथीभाइ हैन आफन्तहरूसँग टुरमा जानुभएको छ? यदि जानुभएको छ भनेदेखि कहाँ जानुभयो, त्यहाँ के गर्नुभयो, तपाईँलाई सबैभन्दा मन के पर्यो भनेर लेख्नुहोस् भनेर भनेको छ। सो फर्स्टमा त म मेरो फ्यामिलीसँग आई वेन्ट टु इलाम लास्ट इयर है। सो आई वेन्ट टु इलाम लास्ट इयर। सो वाट डिड यु डु, मैले इलाममा के गरेँ त भन्दाखेरि, so I went to Seti Devi temple and tea garden in Ilam है। के चाहिँ गर्नुभयो त भनेर सोद्धाखेरि आई वेन्ट टु सिटी देवी टेम्पल एन्ड टी गार्डन इन इलाम। त्यसपछि वाट यु लाइक द मस्ट एबाउट द टुर, के चाहिँ सबैभन्दा मन पर्यो त भन्दाखेरि आई हेभ नेभर बिन टु हिली रिजन एन्ड आई लाइक द हिल्स अफ टी गार्डन द मस्ट होइन। सबैतिर चिया बगान नै चिया बगान होइन, टी गार्डन नै टी गार्डन थियो, त्यो चाहिँ मलाई एकदमै मन परेको थियो। नेक्स्ट, लुक एट द पिक्चर बिलो एन्ड टक विथ यर फ्रेन्ड्स एबाउट वाट दिज पिपुल आर डुइङ एन्ड वाइ दे आर डुइङ इट भनेर भनेको छ। र तल पिक्चरमा हेर्नुहोस् त, दे आर साइक्लिङ होइन, बाइसाइकलमा उनीहरू चाहिँ साइक्लिङ गरिरहेका छन् एज अ ग्रुप होइन, दे आर साइक्लिङ। ओके, सो वाइ दे आर डुइङ इट, किन उनीहरू साइक्लिङ गरिरहेका छन् त? सो इफ यु हेभ एभर डन साइक्लिङ, यु नो वाइ यु डु इट होइन। अब किन उनीहरू चाहिँ साइकल कुदाइरहेका छन् त, हेलमेट पनि लगाएका छन्, युनिफर्म पनि उस्तै छ, वाइ? So first of all, it is a great exercise है त। First of all, it is a great exercise. So तपाईँ कहिले साइक्लिङ गर्न जानुभएको छ भनेदेखि इन्टरटेनमेन्टको कुरा पनि आउँछ है, तपाईँलाई रमाइलो पनि हुन्छ, फन एज वेल, रिल्याक्सिङ होइन, यो कुरा हुन्छ है त। किन उनीहरू साइक्लिङ गरिरहेका छन् त भन्दाखेरि बिकज फर्स्ट अफ अल इट इज अ ग्रेट एक्सर्साइज एन्ड इट इज फन एन्ड रिल्याक्सिङ टु
भनेर भन्न सक्नुहुन्छ है त। ओके, र तल छ लेट्स लर्न दिज वर्ड्स भनेर छ। लर्न द मिनिङ अफ दिज वर्ड्स द्याट एपियर इन द प्यासेज बिलो। तल एउटा प्यासेज छ, त्योभन्दा अगाडि हामीले यसको मिनिङ जान्नु पर्यो। सो फर्स्टमा त फ्लटर भनेर छ है, मुभ लाइटली एन्ड क्विकली होइन, हलुकासँग र छिट्टो हिँड्नुलाई फ्लटर भन्छ। ड्रोन, अ कन्टिन्युअस लो नोइज गरेर लो टोनको नोइजलाई ड्रोन भनेर भनिन्छ। नेक्स्ट इज ब्ल्यारिङ, लाउड एन्ड अनप्लिजेन्ट नोइज, ठ्याक्कै ड्रोनको उल्टो है त। ड्रोन चाहिँ लो नोइज हो, तर ब्लेरिङ चाहिँ अलि हाई नोइज हो होइन, अनप्लिजेन्ट, एकदमै सुन्नलाई पनि अनकम्फर्टेबल हुने लाउड खालको नोइज हो। त्यसपछि के छ त डिग्निटरिज भनेर छ। डिग्निटरिज भनेको चाहिँ इम्पोर्टेन्ट पर्सन, मुख्य मान्छे होइन, विशेष मान्छे। ग्लुमी भनेको नियरली डार्क है, साँझभन्दा पनि पछि होइन, ठ्याक्कै अँध्यारो हुने बेलामा। अँध्यारो चाहिँ कम्प्लिटली भइसकेको छैन, तर एकदमै चाहिँ कम लाइट छ है, त्यो चाहिँ के भयो, ग्लुमी भयो। त्यसपछि स्प्रिन्टर भनेर छ। स्प्रिन्टर भनेको के हो त, फास्ट रनर, छिटो दौडिने मान्छे है त, स्प्रिन्ट गर्ने भनेर भन्छ नि हो, त्यसलाई चाहिँ स्प्रिन्टर भनेर भयो। च्यान्टिङ भनेको साउटिङ होइन, कराउने। स्लोगन भनेको नारा है, नेपालीमा नारा भनेर भन्छ। अ वर्ड अर फ्रेज द्याट इज इजी टु रिमेम्बर एन्ड युज फर एडभर्टाइजिङ। जस्तै चिसो भनेकै कोका कोला भनेर भन्छ नि होइन, त्यो चाहिँ हामीले इजी टु रिमेम्बर पनि भयो र त्यो चाहिँ एडभर्टाइजिङमा पनि प्रयोग भयो, त्यो चाहिँ कोका कोलाको स्लोगन भयो। हस भनेको चाहिँ अ साइलेन्ट मुभमेन्ट, ठ्याक्कै साइलेन्ट मुभमेन्टलाई हस भनेर भनियो। त्यसपछि के छ त पार्टिसिपेन्ट्स भनेर छ, जुन पार्टिसिपेन्ट्स भनेको के हो त, पिपुल हु टेक पार्ट, सजिलो छ। देन अर्को के छ त कन्सिडरेबल। कन्सिडरेबल भनेको ग्रेट इन एमाउन्ट अर साइज, एकदमै ठुलो एमाउन्ट अथवा साइजमा भएको। फ्रेन्जाइज्ड भनेको इमोसनल होइन, भावुक। ननदलेस भनेको डिस्पाइट द फ्याक्ट। फेथ भनेको लक है त, भाग्य भनेर भन्छ नि है। एनाउन्स भनेको केही कुरा भन्नु, अफिसियल्ली केही कुरा भन्नुलाई एनाउन्स भनेर भनियो। ट्रेमेन्डस भनेको ठुलो, भयानक है, ट्रेमेन्डस भनेको। ओके, लेट्स रिड अबाउट द स्पोर्ट्स मिट इन द प्यासेज बिलो भनेर छ। तल चाहिँ स्पोर्ट मिट छ, अब त्यसको बारेमा पढ्नु पर्यो। यहाँनिर रिड एन्ड एन्सर छ। रिड द टेक्स्ट क्विकली एन्ड एन्सर दिस क्वेसन्स भनेर छ। फर्स्टमा त हामीले तल पढ्नु पर्यो, अनि वी विल गेट ब्याक टु दिस दुईवटा क्वेसन है त। सो यहाँनिर छ स्पोर्ट्स मिट भनेर, एनुअल स्पोर्ट्स डे तपाईँको स्कुलमा पनि हुन्छ होला, मेरो स्कुलमा पनि थियो है त। सो यहाँनिर दौडिरहेका छन्, हातमा केही छ, अब के हो त भनेर चाहिँ तल पढौँ है त। ओके, लेट्स गेट स्टार्टेड। इट वाज स्प्रिङ, द वेदर वाज कुल एन्ड प्लिजेन्ट, colorful flags were fluttering from the flagpoles. One could hear the drone of people sitting around expectantly for the event to begin. All of us were standing with our hearts thumping. It was opening of the annual sports day in our school. स्प्रिङको महिना थियो, अलिअलि जाडो र प्लिजेन्ट खालको वेदर थियो, वातावरण थियो। कलरफुल फ्ल्याग्स होइन, रङ्गी झन्डाहरू फ्ल्याग पोलमा हल्लिरहेका थिए। फ्लटरिङ भनेको चाहिँ यो चाहिँ फ्ल्याग भयो भनेदेखि यो चाहिँ हल्लिनु हुन्छ नि, यस्तो यस्तो होइन, फ्ल्याग चाहिँ हावाले हल्लिरहेका थिए। र हामीले मान्छेहरू चाहिँ कहिले इभेन्ट सुरु होला भनेर कुरिरहेको, साइलेन्ट, उनीहरूको चाहिँ लो भोइसहरू सुनिरहेको थियो। हामी सबैजना, हाम्रो मुटु एकदमै थम्प भनेको चाहिँ ढुकढुक गरिरहेको, बाहिर पनि सुनिने होइन, थम्पिङ गरिरहेको थियो। हामी चाहिँ एकदमै इच्छुक भएर हामी कुदिरहेका थियौँ, कहिले सुरु होला भनेर। त्यो दिन चाहिँ एनुअल स्पोर्ट्स डेको दिन थियो हाम्रो स्कुलमा। I am always excited about sports day, and this year was going to be special. I knew it in my heart. Our house was going to win the sports cup for sure. We were at 560 points, and the nearest house was 540. The results for 60 points were going to be decided today भनेर थियो हैन। म एकदमै
के त एक्साइटेड थिएँ स्पोर्ट्स डेको लागि। यो वर्ष एकदमै स्पेसल हुनेवाला थियो र मलाई मेरो मन मुटुबाटै थाहा थियो। किन भन्दाखेरि हाम्रो हाउसले यो वर्ष पक्का पनि स्पोर्ट कप जित्छ भनेर म चाहिँ स्योर थिएँ होइन। अब हाम्रो चाहिँ 560 पोइन्ट थियो र अर्को होइन हामीभन्दा नियर होइन हाम्रो चाहिँ प्रतिद्वन्दीको कति थियो त 540 पोइन्ट थियो भनेपछि 20 पोइन्टको मात्रै डिफ्रेन्स थियो र अबको खेलमा चाहिँ 60 पोइन्टको कुरा हुन्थ्यो होइन। जित्नेले 60 पोइन्ट लग्थ्यो र अब कसले जित्छ त भन्ने कुरा थियो। तर म चाहिँ मेरै हाउसले जित्छ है भन्ने कुरा चाहिँ म पक्का थिएँ भनेर भनेको छ हाम्रो राइटरले। द डे स्टार्टेड विथ बिटिङ अफ ड्रम्स एन्ड बल्जेस बेयरिङ. First, all the students paraded the guests and dignitaries. Then there were a demonstration of some group physical exercises. We even had a cultural dance and a group song. But I was not interested in any of them. I waited impatiently for the competitive events to start. We had 6 events left: 100 meter, 200 meter, 400 meter, 4 into 100 meters relay, 4 into 200 meters relay, and 4 into 400 meter relay finals. 10 points were awarded to the winner, 6 to the second place, and 4 to the third place भनेर भनेको छ। ओके, सो स्पोर्ट्स डे सुरु भयो। कसरी सुरु भयो त भन्दाखेरि ड्रमहरू बजाएर बल्जेसहरूलाई चाहिँ फुकेर र सुरुमा स्टुडेन्टहरूले परेड देखाए होइन अतिथि र इम्पोर्टेन्ट पर्सनहरूको लागि। त्यसपछि केही फिजिकल एक्सर्साइजेसहरू पनि देखाए। त्यसपछि कल्चरल डान्स होइन सांस्कृतिक नृत्य पनि भयो, एउटा ग्रुप सङ पनि भयो। तर म तिनीहरूमा इन्ट्रेस्टेड थिएन, मलाई तिनीहरूको पर्वाह नै थिएन। मलाई त केमा पर्वाह थियो त भन्दाखेरि आजको गेममा हाम्रो हाउसले जित्छ कि जित्दैन भन्ने कुरामा पर्वाह थियो। म चाहिँ एकदमै उत्सुकताका साथ त्यो कहिले कम्पिटेटिभ इभेन्ट सुरु होला भनेर कुरिरहेका थिएँ र हाम्रो 6 इभेन्ट थियो। 6 इभेन्टमा के खेल हुन्थ्यो त भनेर यहाँनिर दिएको छ र त्यसपछि 10 पोइन्ट फर्स्ट प्लेसको लागि, 6 पोइन्ट सेकेन्ड प्लेसको लागि र 4 पोइन्ट्स थर्ड प्लेसको लागि थियो भनेर भनेको छ। फाइनली द रेसेस स्टार्टेड. The first 2 events were 400 meter and 200 meter races. Both were won by the house that was second. We only managed to get third in one and were disqualified from the other. Now the points stood 564 and 560. That was bad. All the students from our house looked gloomy and down भनेर भनेको छ। र फाइनल्ली अन्ततः रेसहरू स्टार्ट भयो र फर्स्ट 2 इभेन्ट के रहेछ त 400 मिटर र 200 मिटरको रेस रहेछ र त्यो दुईटै रेस कसले जित्यो त अर्को होइन अर्को हाउसले जित्यो। ठिक छ, ए भन्ने हाउस चाहिँ हाम्रो भयो र बी भन्ने हाउस चाहिँ सेकेन्डको भयो। हाम्रो पोइन्ट 560 थियो, उसको पोइन्ट 540 थियो। अब दुईटै होइन यो बीले जित्यो भनेपछि फर्स्टको लागि कति थियो त भन्दाखेरि 10 पोइन्ट थियो। सेकेन्ड प्लेसको लागि कति थियो 6 पोइन्ट थियो र थर्ड प्लेसको लागि 4 पोइन्ट थियो। भनेपछि हामी त थर्ड भएका थियौँ र अब हाम्रो पोइन्ट 564 भयो। उनीहरू चाहिँ दुईटैमा जिते भनेपछि 560 भयो। अब यो त एकदमै होइन उनीहरू त नजिक आइसके भनेपछि चाहिँ त्यो हाउसको विद्यार्थीहरू चाहिँ एकदमै स्याड एकदमै ग्लुमी भएर बसे है त। ल यताको म्याथ पनि हेर्नु होला है, मैले म्याथ पनि गरिदिएँ। ओके, नेक्स्ट देन द 2 रिलेज वे कन्डक्टेड 4 into 200 meter and 4 into 100 meter. We managed to win one of them and came third in the other. भनेपछि अब 400 into 200 र 400 into 400 चाहिँ रेस भयो। त्यसमा एउटामा चाहिँ हामी फर्स्ट आयौँ भनेपछि 10 ले जोड्यो 574 भयो र के त अर्कोमा चाहिँ थर्ड आयौँ भनेपछि +4 गरेपछि 578 भयो। त्यसपछि
The house that was following us managed to get second position in both event. भनेपछि उसले चाहिँ second position ल्याएछ भनेपछि यसमा +6 जोड्यो भनेपछि 12 थियो 572 भयो है त यहाँनिर कसरी 580 भयो त है त मेरो म्याथ कता बिग्रियो ल 564 छ पहिला 564 मा हामी चाहिँ एउटामा फर्स्ट आयौँ भनेपछि 10 जोड्यो 574 भयो अनि 448 छ भनेपछि 578 नै हो अर्कोमा सरी अर्कोमा हामी सेकेन्ड पोजिसन आएका थियौँ 6 भयो हैन 6 7 8 9 10 भनेपछि 0 भयो सो 580 र 572 को भयो ओके नेक्स्ट वान That was too close for comfort. The other house had a very good splinter for 100-meter race. Things were looking bad. र अब अर्को 100-meter रेसको लागि चाहिँ उतापट्टि हाउसको स्प्रिन्टर चाहिँ हैन राम्रो थियो यो चाहिँ हाम्रो लागि राम्रो संकेत थिएन भनेर भनेको छ As expected, the other house won 100-meter race and we could come only fourth. Now the scores stood at 582 and 580 respectively. र अर्को अब 100-meter रेसको लागि अघि नै उसले चाहिँ अर्को हाउसको चाहिँ राम्रो थियो खेलाडी भनेर भनेको छ हेर्दा हेर्दै उसले जित्यो भनेपछि अब उसको 580 छ हाम्रो 582 छ है ल The students from the other houses started singing songs and chanting slogans. It was getting unbearable. I could feel my eyes burning. If I could, I would have sat down and cried. भनेर भनेको छ र अब यो त एकदमै क्लोज छ 2 पोइन्टको मात्रै डिफरेन्स छ भनेपछि अर्को हाउसको विद्यार्थीहरूले चाहिँ सिङ हैन गीत गाउन थाले स्लोगन चाहिँ भन्न थाले भनेको चाहिँ जित्नु पर्यो भनेर सो हुटिङ गर्न थाले कराउन थाले यो चाहिँ मैले सहन सकिन इट वाज गेटिङ अनबेरेबल मैले मेरो आँखा पोलिरहेको फिल गरेँ र मैले सकेको भए म बसेर धुरु रुन्थे भनेर भनेको छ But there was one more event and it will be deciding race. Everyone was aware of this and everyone was expectant. There seemed to be hush before the event. It was like the calm before the storm. भनेर भनेको छ र अब लास्ट एउटा रेस बाँकी छ त्यो चाहिँ के त डिसाइडिङ रेस हुन्छ कसले जित्छ त हाम्रो हाउसले जित्छ कि अर्को हाउसले जित्छ भनेर र सबैलाई यो कुरा थाहा थियो र सबैजना एकदमै के त उत्सुकताका साथ बसिरहेका थिए र त्यति बेला चाहिँ एउटा हस भयो हस भनेको चाहिँ साइलेन्स हैन एक्कासी साइलेन्स भयो यस्तो लाग्यो कि हावाहुरीको आउनु अगाडि चाहिँ जुन साइलेन्स हुन्छ द काम बिफोर द स्टर्म त्यस्तै साइलेन्स छ भनेर चाहिँ हाम्रो राइटरले भन्यो The participants were called for 4x100-meter race. We shouted as loud as we could support to our team members. We had made a silly song about winning the tournament and rubbing soup polish on the faces of the losers, which we assumed to be the other house भनेर भनेको छ हेर्नुस् न अब फाइनली 4x100-meter रेसको लागि त्यहाँ खेलाडीहरूलाई बोलाइयो र हामीले सक्दो ठुलो स्वरमा करायौँ हामीले सपोर्ट गर्यौँ हाम्रो टिम मेम्बरलाई र हामीले एउटा एकदमै सिली सङ बनाएका थियौँ हैन एकदमै वाइहात बेकुब हैन सुन्दैखेरि चाहिँ फनी खालको सङ बनाएका थियौँ जसमा चाहिँ हामीले चाहिँ जित्छौँ र के त हार्ने टिमको मुखमा चाहिँ जुत्ताको पोलिस डल्ने भन्ने चाहिँ एउटा सङ बनाएका थियौँ भनेर भनेको छ है त ओके The air was full of chants of support as it got more and more electrified. Then the participants were lined up in their starting position. Our sport teacher raised the starting gun and bang, the race started भनेर भनेको छ र सबैले हुटिङ गरिरहेका थिए च्यान्ट गरिरहेका थिए एकदमै त्यहाँको सिचुएसन चाहिँ इलेक्ट्रिफाइड थियो एकदमै इनर्जेटिक थियो र त्यसपछि सबैजना खेलाडीहरू चाहिँ लाइनमा बसे आफ्नो स्टार्टिङ पोजिसनमा रेडी भयो त्यसपछि हाम्रो स्पोर्ट टिचरले हैन स्टार्टिङ गन चाहिँ बजाउनु भयो ब्याङ हैन त्यसपछि खेल सुरु भयो रेस सुरु भयो The other house had kept their best runner in the first leg and soon they were leading with a considerable distance. My heart was in my mouth.
Now it was second set of runners. Our house gained a little. The frenzied crowd was shouting as if there was no tomorrow भनेर भनेको छ. सो अब के भएछ त भन्दाखेरि ए र बी छ भनेपछि बीले चाहिँ फर्स्टमा हैन यो त 4x100 को थियो भनेपछि त 4 जना त हुनु पर्यो नि हैन यता पनि 4 यता पनि 4. सो फर्स्टले चाहिँ सरी बी टिमले चाहिँ फर्स्टमा चाहिँ बेस्ट रनर राखेको थियो र त्यसको कारणले चाहिँ उनीहरू फर्स्टमा गए है. त्यसपछि अब सेकेन्ड सेट अफ रनरको पालो आयो. त्यसपछि हाम्रो टिमले अलिकति पेस लियो अलिकति जित्यो भनेर भनेको छ र यहाँनेरि माई हार्ट वाज इन माई माउथ भनेको चाहिँ एकदमै मुटु ढुकढुक गरेर चाहिँ मेरो मुटु मुखमै आउला जस्तो भयो भनेर भनेको हो हैन. र उताको टिमले चाहिँ भोलि छैन जसरी नै एकदमै ठुलो ठुलो स्वरमा साउट गरिरहेका थिए हुटिङ गरिरहेका थिए गीत गाइरहेका थिए स्लोगन भनिरहेका थिए भनेर भनेको छ. When the third set of runners reached the final leg, our house was 3 meters behind the leading runner. Then the final leg of the relay started. Slowly our runner gained on the other house भनेर भनेको छ. अब फर्स्ट सेटमा उनीहरूको बेस्ट थियो उनीहरू अगाडि भयो र सेकेन्ड सेटमा अलिकति हाम्रो चाहिँ बेटर थियो हाम्रो चाहिँ हामीले अलिकति क्याचअप गर्न सक्यौँ र थर्ड सेटमा के भएछ त हामी चाहिँ कति मिटर बिहाइन्ड भनेर भनेको छ यहाँनेरि 3 मिटर्स मात्रै बिहाइन्ड थियौँ र हामीले चाहिँ अलिकति क्याचअप गर्यौँ भनेर भनेको छ यो बी टिमलाई. The final 100 meters seemed to take forever. It was as if whole event was captured in slow motion. 500 meters to go. Now 30 meters, now 10. Both the runners are absolutely abreast now. Then it was over. We were not sure who had won because it seemed that both runners touched the ribbon at the same time. Nonetheless, we were shouting our heads off. It looked as if the fate of the race would be decided by how loud you can shout भनेर भनेको छ. ओके र अब थर्ड सेट पनि सकियो. अब फाइनल सेट हैन यो जुन लास्ट रनरहरूको पालो आयो र दुवैजना रनरहरू चाहिँ आफ्नो सकुन हैन सक्ने चाहिँ दौडिरहेका थिए र यो लास्ट ल्याप जुन लास्ट राउन्ड लास्ट फाइनल 100 मिटर्स छ यो चाहिँ सधैँको लागि टक्क स्लो मोसनमा अड्किरहेको जस्तो लाग्यो. एकदमै यो चाहिँ अनबेरेबल भयो हैन धेरै टाइम लागेको जस्तो भयो र यहाँ हेर्नुहोस् न 50 मिटर्स 30 मिटर्स 10 मिटर्स र लास्टमा हामी चाहिँ स्योर भएनौँ कि कसले जित्यो कसले जितेन भनेर हैन. दुवै रनरले एकैचोटि रिबनलाई छोएको जस्तो लाग्यो र हामी सक्दो मर्ने गरेर कराइरहेका थियौँ. वी वर साउटिङ आवर हेड्स अफ र यस्तो लागेको थियो कि जसले धेरै कराउन सक्छ उसको हाउसले जित्छ जस्तो लागेको थियो भनेर भनेको छ. ओके फाइनल प्याराग्राफ. Our sports teacher got hold of the microphone and announced the winner. A tremendous burst of sound rose from our end of ground. Arms flared and shirts and shoes flew up in the air. It was a moment to cherish. It was the taste of victory भनेर भनेको छ. र फाइनली हाम्रो खेलकुदको शिक्षकले स्पोर्ट टिचरले माइक्रोफोन लिनुभयो र विनरलाई घोषित गर्नुभयो. एकदमै ठुलो ब्रस्ट आयो साउन्डको हाम्रो टिमबाट. मान्छेहरू हात फालिरहेका थिए सर्टहरू निकालिरहेका थिए जुत्ताहरू झिकालेर फालिरहेको थियो हैन हावामा. र यो के थियो त यो चाहिँ खुसीको मोमेन्ट थियो. यो चाहिँ टेस्ट थियो भिक्ट्रीको हैन जितको टेस्ट थियो भनेर भनेको छ है त. ओके नेक्स्ट वान है. यति कुरा भयो सजिलो छ है केही गाह्रो छैन. चुज द बेस्ट एन्सर्स फ्रम द चोइस गिभन एन्ड टिक टु सी इफ यु हेभ अन्डरस्टुड द प्यासेज भनेर भनेको छ. यहाँनिर अब 4वटा अप्सनबाट हामीले टिक गर्नु पर्यो. द इभेन्ट वाज प्यारेन्ट्स डे स्पोर्ट्स डे ओपनिङ डे रिजल्ट डे हैन. अभियसली स्पोर्ट्स डे हामीले सुरुदेखि पढेका छौँ. बी द हाउस अफ द न्यारेटर वाज विनिङ बाई 20 पोइन्ट्स 30 पोइन्ट्स 40 पोइन्ट्स 50 पोइन्ट्स. ल हाम्रो ए टिमको 560 थियो उताको 540 थियो भनेपछि माइनस गर्नुहोस् कति हुन्छ 20 पोइन्ट्स. बाई द स्टार्टिङ पोइन्ट
बाई द स्टार्टिङ पोइन्ट अफ द फाइनल रेस, जुन चाहिँ फाइनल रेस थियो, फाइनल रेसको स्टार्टिङ पोइन्टमा कसले जितिरहेको थियो त भन्दाखेरि अर्को हाउसले जितिरहेको थियो, अर्को हाउसको रनर चाहिँ राम्रो थियो भनेर भनेको छ नि त, फर्स्ट रनर, सो अदर हाउस वाज विनिङ। ओके, डी, why was the why was there a hush before the final race? किन शान्त भएको थियो त भन्दाखेरि सबैजना कहिले यो इभेन्ट स्टार्ट हुन्छ हैन, एकदमै एक्साइटेड थिए सबैजना, द्याट्स वाइ। सो 4 नम्बर, एभ्रीवन वाज वेटिङ फर द फाइनल इभेन्ट टु स्टार्ट। ई, हु वोन द रेस इन द इन्ड? कसले जित्यो त? हाम्रो न्यारेटरको टिमले, द न्यारेटर्स हाउस वोन द रेस। ओके, एन्सर दिस क्वेसन्स भनेर छ। गिभ 2 रिजन्स वाइ न्यारेटर अफ द इभेन्ट वाज एक्साइटेड भनेर छ। किन न्यारेटर एकदमै एक्साइटेड थियो त भन्दाखेरि फर्स्टमा त इट वाज अ स्पोर्ट्स डे हैन, स्पोर्ट्स डे थियो, इट वाज अ स्पोर्ट्स डे। र वाइ वुड समवन बी नट एक्साइटेड इन स्पोर्ट्स डे हैन त, सबैजना एक्साइटेड भइहाल्छ स्पोर्ट्स डे भन्ने बित्तिकै। र सेकेन्ड रिजन भनेको के थियो त भन्दाखेरि हाम्रो न्यारेटर चाहिँ हाम्रो के त हाउसले जित्छ भनेर एकदमै होपफुल थियो, उसलाई चाहिँ खुसी लागिरहेको थियो हैन। सेकेन्डमा द न्यारेटर वाज होपफुल द्याट हिज हाउस वुड विन द रेस। ओके, यो कुरा भयो। बी, वाइ डिड द न्यारेटर थिङ्क द्याट दे वर गोइङ टु विन द कप? किन न्यारेटरलाई चाहिँ हामीले नै जित्छौँ जस्तो लागिरहेको थियो त? किन त भन्दाखेरि अब अगाडिको स्कोरहरू हेर्दाखेरि दे वे लिडिङ अदर टिम बाई 20 स्कोर हैन, 20 अङ्कले उनीहरू अगाडि थिए र हाम्रो न्यारेटर एकदमै अप्टिमिस्टिक थियो हैन, हामीले नै जित्छौँ भनेर। द्याट्स वाइ आई थिङ्क द न्यारेटर थिङ्क द्याट दे आर गोइङ टु विन द कप। अब एन्सरमा लेख्न सकिन्छ, द न्यारेटर थट द्याट दे वे गोइङ टु विन द कप बिकज देयर टिम, बिकज हिज टिम लेखे पनि हुन्छ, हिज अर हर, वी डोन्ट नो, बिकज हिज हाउस वाज लिडिङ by 20 points and he is optimistic too हैन। अप्टिमिस्टिक भनेको चाहिँ राम्रो सोच्ने, पोजिटिभ सोच्ने है त। ओके, सी, वाइ वे द स्टुडेन्ट्स नट स्योर हु वन द फाइनल रेस? किन स्टुडेन्टहरू स्योर भएका थिएनन् त फाइनल रेस कसले जित्यो भनेर हैन, दुवै टिमको कराइरहेका थिए, कसले जित्यो थाहा भएको थिएन। किन भन्दाखेरि दुवै टिमको प्लेयरले हैन, रनरले एकै ताली रिबनमा छोएको जस्तो लागेको थियो। द्याट्स वाइ द स्टुडेन्ट्स वेयर नट स्योर हु वोन द फाइनल म्याच। द स्टुडेन्ट्स वेयर नट स्योर हु वोन द फाइनल म्याच बिकज, यहाँनिर म कहाँनिर छ तपाईँलाई देखाउँछु यो कुरा, बिकज इट सिम द्याट बोथ द रनर्स टच द रिबन एट द सेम टाइम। ठ्याक्कै यही कुरा लेखे हुन्छ है त। द स्टुडेन्ट्स वेयर कन्फ्युज हु ह्याड वन द म्याच, अथवा वेयर नट स्योर हु ह्याड वन द म्याच बिकज इट सिम द्याट बोथ द रनर्स टच द रिबन एट द सेम टाइम भनेर त्यही कुरा लेखे हुन्छ है, सजिलो छ। डी, it looked as if fate of the race would be decided by how loud you could shout. Why does the narrator use this expression to describe the moment भनेर भनेको छ। अब त्यहाँनिर अब कसले जितेको भनेर थाहा नभएपछि न्यारेटरले के भनेको छ त भन्दाखेरि जसले धेरै कराउन सक्छ त्यसले नै चाहिँ जित्छ जस्तो छ यो म्याच भनेर चाहिँ उसले भनेको छ नि त। किन भनेको भनेर चाहिँ सोधेको छ। किन भन्दाखेरि फर्स्टमा त एभ्रीबडी वाज साउटिङ, एभ्रीबडी वाज एक्साइटेड र दे वेयर नट स्योर हु वन द म्याच। सो द न्यारेटर uses this expression to describe the moment. ओके, किन भन्दाखेरि
The narrator uses this expression to describe the moment because this was the final and most expected, सबैभन्दा एक्सपेक्टेसन भएको and most expected match, and they were not sure who crossed the river first. I know everybody was excited because this was the final match, final and most expected match, and they were not sure who touched or crossed the river first. That's why the narrator uses this expression भनेर भन्न सकियो. How do you know that narrator's house won the last race and the cup? हामीले कसरी भन्न सक्यौं त भन्दाखेरि हामीले माथि क्याल्कुलेसन पनि गरेका थियौं. कहाँनेरि त भन्दाखेरि ओके 582 र 580 छ है त. सो लास्टमा 582 र 580 को मात्रै डिफरेन्स छ र के त भन्दाखेरि लास्ट रेसमा फर्स्ट भएपछि उनीहरूलाई कति स्कोर आउँछ त 10 आउँछ भनेपछि 10. सो 592 भयो. द्याट्स वाइ दे वोन है त. सो यसरी पनि भन्न सकियो the total score of the narrator's house was 592 after winning the last race, which is 12 points more than the opponent's score. That's why we can know the narrator's house won the last race and the cup. र हामीलाई लास्ट रेस चाहिँ हाम्रो न्यारेटरको टिमले कसरी जित्यो भनेर थाहा पायौं त भन्दाखेरि स्पोर्ट टिचरले चाहिँ माइक्रोफोनमा एनाउन्स पनि गर्नुभएको थियो है. त्यसरी चाहिँ हामीले थाहा पायौं भनेर भन्न सकियो. ओके नेक्स्ट, फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट वर्ड्स फ्रम द लिस्ट भनेर छ है त. ओके यसलाई गरौँ. A momentarily fell in the hall when the invited for the event arrived भनेर छ. यहाँनेरि hush भनेर छ. A momentary hush fell in the hall when the participants होला कतै छ त when the participants were invited for the event arrived भनेर छ. ओके hush र यो दुईटा भयो. B the weather कस्तो थियो त भन्दाखेरि ग्लुमी हैन राम्रो थियो भन्ने कुरा गरेको छ. एन्ड द विन्ड इज मेकिङ फ्ल्याग्स फ्लटर है त. यहाँनिर फ्लटर छ. सो वेदरको कुरा कतै गरेको छ त. सो वेदरको लागि वेदर कोल्ड थियो प्लेजेन्ट थियो भनेर भनेको छ है. सो यहाँनिर वेदरको कुनै पनि छैन है. हाम्रो माथि यहाँनिर के छ त फर्स्टमै भनेको छ द वेदर वाज कुल एन्ड प्लेजेन्ट भनेर है त. सो यो चाहिँ लास्टमा कुनै बाँकी भयो भने गरौँला है त. ओके सी द क्राउड साउटेड ड्युरिङ द प्रोटेस्ट एन्ड वेयर इन अ मुड आफ्टर अ वाइल भनेर छ. सो द क्राउड साउटेड स्लोगन्स and were in gloomy mood after a while. D the speech he was giving over the could not be heard because of the continuous blaring है त. blaring भनेको ठुलो आवाज. over the microphone भनेर भनौं न. microphone could not be heard. ठीक छ ल. अब तल ईमा the names of the were over the microphone भनेर छ. ओके the names of the were announced. okay the names of ओके एनाउन्स भयो. को त भन्दाखेरि डिग्नेटरिज भनेर भनौँ न अहिलेको लागि हैन. डिग्नेटरिज भनेको इम्पोर्टेन्ट पर्सनको नाम एनाउन्स भयो भनेर. ओके F the started running after there was a bang from the starting gun भनेर छ. सो यहाँनेरि
सो के स्टार्ट भयो त च्यान्टिङ स्टार्टेड रनिङ हुन्छ हुँदैन. सो यहाँनेरि ओके द स्प्रिन्टर started running after there was tremendous bang from the starting gun. Okay, next one. There was a disturbance, there was a considerable disturbance भनेर भनौँ न. There was a considerable because of the ब्लेरिङ साउन्ड फ्रम द कन्सर्ट गरौँ. यहाँनिर माथि ब्लेरिङको ठाउँमा चाहिँ बिकज अफ द कन्टिन्युस च्यान्टिङ भनेर हुन्छ है त. बिकज अफ द कन्टिन्युस च्यान्टिङ. एच आई मेड द प्रेसिडेन्ट एट द बस स्टप यस्टरडे. नन्दलेस इट वाज फेट होइन, भाग्य थियो हामी भेट्नुको कारण भनेर भनेको छ. ओके, यो कुरा भयो है त. यहाँनिर द वेदर वाज फ्रेन्जेड भनेर भयो है त. द वेदर वाज फ्रेन्जेड एन्ड द विन्ड इज मेकिङ द फ्ल्याग्स फ्लटर. आई थिङ्क इट विल रेन भनेर छ है त. यति कुरा भयो. सो फिल इन द ब्ल्याङ्क्सको कुरा पनि भयो. अब नेक्स्ट, देयर आर सम फ्रेजेस युज्ड इन द प्यासेज विच डु नट मिन वाट दे say at surface. There is a deeper meaning to them. Can you match them with their meanings भनेर छ. ओके, हामी अब म्याच द फलोइङ गरौँ. एज इफ देयर वाज नो टुमारो भनेर भनेको छ. सो त्यो भनेको के हो त भन्दाखेरि सो भोलि चाहिँ नहुने हिसाबले चाहिँ केही गर्नु भनेर भनेको हो. ओके, त्योभन्दा तल हेरौँ है त. साउट वान्स हेड अफ भनेर चाहिँ ठुलो स्वरमा चाहिँ कराउनु भनेर भनेको हो. सो साउट एट टप अफ वान्स भोइस भनेर भन्यो. काम बिफोर द स्ट्रम भनेको चाहिँ केही चाहिँ नराम्रो होला भनेर चाहिँ डराउनु, त्यस्तो फिलिङ हुनु है त. फिल आइज बर्निङ भनेको चाहिँ म चाहिँ रुनु जस्तो भनेर भनेको हो. हट वाज इन द माउथ भनेको एकदमै एक्साइटेड हुनु भनेर भनेको हो है त. सो यसको पनि हामी अहिले तल राखौँला. टु क्लोज फर कम्फर्ट भनेर भनेको छ. सो दिस मिन्स टु बी क्लोजर टु डिजास्टर. टेक फर एभर भनेको एकदमै लामो समय लिनु. फिलिङ डाउन भनेर भनेको छ. सो फिलिङ डाउन भनेको चाहिँ होइन फिलिङ अनह्याप्पी भनेर भनेको हो. सो दुईवटा छ बाँकी होइन. अ क्वाइट पिरियड बिफोर अ पिरियड अफ एक्साइटमेन्ट भनेर छ र अर्को चाहिँ इगरली विथाउट थिङ्किङ भनेर छ. अब कुन चाहिँ हुन्छ त? सो एज इफ देयर इज नो टुमोरो र हट वाज इन द माउथ है त. ओके, सो नेक्स्ट वान हेरौँ. लिसन एन्ड एन्सर छ. यो चाहिँ हामीले लिसनिङको पार्ट चाहिँ वी विल स्किप है त. एज युजल हामीले लिसनिङको पार्ट चाहिँ स्किप गऱ्यौँ. ल अब नेक्स्ट. ओके, टाइम फर ग्रामर. गो थ्रु द लिस्ट अफ सेन्टेन्सेस बिलो एन्ड गेस द मिनिङ एक्सप्रेस्ड बाई सुड अर सुड नट भनेर भनेको छ. ओके, सुड भनेको चाहिँ यो तिमीले गर्नुपर्छ, इट इज नेसेसरी फर यु टु डु इट भनेर भनेको हो. सुड नट भनेको चाहिँ यो तिमीले गर्न हुँदैन, यो आवश्यक छैन, इट इज नट नेसेसरी फर यु टु डु इट भनेर भनेको हो. अब यसको मिनिङहरू सर है त. वी सुड नट मेक अ नोइज इन द क्लास, हामीले हल्ला गर्नु हुँदैन. बी, वी सुड किप आवर क्लासरुम क्लिन, हामीले हाम्रो क्लासरुम सफा राख्नुपर्छ. राम, your shoes are not polished, you should polish them daily. राम, तिम्रो सु पोलिस गरिएको छैन, आज तिमीले सधैँ पोलिस गर्नुपर्छ. ठिक छ ल. डी, रवि, your hanky does not look nice, you should wash it. रवि, तिम्रो ह्याङ्की सफा देखिँदैन, तिमीले यसलाई धुनुपर्छ. ई, you should not throw rubbish in the class, तिमीले क्लासमा फोहोर फाल्नु हुँदैन. कामिनी looks sick, she should see the doctor. कामिनी बिरामी देखिन्छे, उनले डक्टरकोमा जानुपर्छ, उनी डक्टरकोमा जानुपर्छ. एच, you should not bring phones to school,
तिमीले मोबाइल फोन स्कुलमा ल्याउनुहुन्न. The example shows that we use should to give suggestion to the people. Should means it is good to do the action. Similarly, should not means it isn't good to do the action. ठीक छ. should को काम हामीले सजेसन दिनको लागि सजेस्ट गर्नको लागि प्रयोग गर्छौं. should ले यो काम गर्न त ठीक छ है, ल ओके मबाट चाहिँ एप्रुभ छ भन्ने. should not भनेको चाहिँ हुँदैन, यो काम गर्नु नराम्रो हो भनेर भन्ने है त. ल त्यस्तै गरी तल फिल इन द ब्ल्याङ्क्स हेरौँ, एकदमै सजिलो छ. लेट्स डु इट. ए स्टुडेन्ट्स डट स्टडी हार्ड टु गेट गुड मार्क्स इन स्कुल. स्टुडेन्टले राम्रोसँग पढ्नुपर्छ. सुड स्टडी हार्ड. द बेबी इज स्लिपिङ. यु सुड नट साउट. तिमीले साउट गर्नु हुँदैन. इट इज ब्याड थिङ फर यु टु साउट भनेर भनेको हो. वी सुड वर्क टुगेदर टु किप द कम्युनिटी क्लिन. My mother gave me a letter. I should not forget to post it. E. My friend is very helpful. I should thank her. My teacher told me that I am doing fine in English. I shouldn't worry too much. It's very cloudy today. You should take an umbrella with you. The government should treat all the citizens equally भनेर भनेको छ. एकदमै सजिलो छ. Study skills. Do you ever write a diary? What is diary writing? Talk to your friend if they keep a diary. It's a good way of keeping record of your daily activities. Some people write it daily and some do it on weekly basis भनेर भनेको छ. तपाईले कहिले डायरी लेख्नु भएको छ र डायरी राइटिङ भनेको के हो भनेर भनेको छ. ओके, डायरी राइटिङ भनेको चाहिँ तपाईले दिनभरि बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म के काम गर्नुभयो, आज गर्नुहुने काम के गर्नुभयो, के काम गर्नुभएको, के काम गर्छु भन्नुभएको थियो, त्यो काम गर्नुभयो कि भएन भनेर आफ्नो डेलाई चाहिँ रिफ्लेक्ट गर्ने हैन, मैले चाहिँ के गरेँ भनेर लेख्ने चाहिँ डायरी राइटिङ हो. र तपाईँ आफ्नो साथीसँग सोध्नुहोस् कि उनीहरूले डायरी लेख्ने गरेको छन् कि छैनन् भनेर. र डायरी राइटिङ चाहिँ इज अ गुड वे अफ किपिङ रेकर्ड अफ यर डेली एक्टिभिटिज हैन. तपाईँले दिनभरि के गर्नुभयो, के गर्नुपर्ने काम गर्नुभयो, के काम नगर्ने काम पनि गर्नुभयो कि हैन, त्यस्तो काम चाहिँ तपाईँले लेख्नुहुन्छ र त्यसलाई चाहिँ भोलिदेखि चाहिँ म यो काम गर्छु है, आज मैले यो काम बिराएँ, भोलिदेखि चाहिँ गर्छु भनेर आफूले पनि तपाईको चाहिँ प्र्याक्टिस हुन्छ, तपाईँ चाहिँ इम्प्रुभ गर्नुहुन्छ भनेर भनेको छ. ओके, यहाँनिर एउटा डायरी लेखेको रहेछ. उसले के लेख्यो त हेरौँ है त. January 21, 2012. Today was my first day of exam. I woke up at 6 a.m. in the morning. I reviewed the lessons once again. I got ready for school at 8 a.m. I had my lunch at 9 and went to school. The exam started at 10:30. The questions were not that difficult. I answered them all. I reviewed all my answers before I submitted to the answer book to my teacher. I was so happy to answer all the questions. I think I will get more than 80 marks in English. It was a very good day for me. I must work hard for tomorrow's exam भनेर भनेको छ. मैले आज के गरेँ, मेरो एक्जाम कस्तो भयो, मैले सबै एन्सर गरेँ कि गरिनँ, भोलि के गर्नुपर्छ, आजको दिन कस्तो भयो भनेर चाहिँ लेखेको छ. अब यस्तै गरी तपाईले आफूले पनि लेख्नु पर्यो र साथीलाई शेयर गर्नु पर्यो. इफ यु लाइक यु क्यान किप अ डेली डायरी. इट्स फन एन्ड यु क्यान इम्प्रुभ यर राइटिङ भनेर भनेको छ है. डायरी लेख्दाखेरि चाहिँ हाम्रो राइटिङ, हाम्रो क्रिएटिभिटी पनि इम्प्रुभ हुन्छ र हामीले लेख्यौँ भनेदेखि धेरै नै हेल्पफुल हुन्छ हाम्रो चाहिँ राइटिङमा पनि भनेर छ. एउटा म सानो डायरी म सरर पढेर सुनाउँछु है त तपाईलाई. ओके, let me read it. Aina. Today, I joined my new school. It was very nice and exciting. My class teacher was very nice to me. She introduced me to the entire class. I sat with Neha, the monitor of the class. She helped me in every way possible. She gave me her notebooks. She shared her lunch with me. She even helped me with my classwork. The best thing I liked about the school was the library. It was big and spacious. I am a passionate reader and I found many books of my favorite authors. The computer lab was well equipped with the latest models of computers. I look forward to going to school tomorrow.
Now I am not missing my old friends and my old school. Now I am going to sleep as I have to get up early in the morning to get ready for school भनेर लेखेको छ। यसरी नै लेख्न सकिन्छ भनेर भनेको छ। ओके, लास्टमा राइट अ फ्यु प्याराग्राफ्स डिस्क्राइबिङ अ टाइम वेन यु वोन अ गेम भनेर भनेको छ है। यो चाहिँ आई विल लिभ दिस टु यु है त, तपाईँले चाहिँ लेखेर यु क्यान कमेन्ट डाउन है, र हामी हेर्न सक्छौँ। र नेक्स्टमा टेस्ट yourself भनेर छ। रिड द फलोइङ सेन्टेन्सेस एन्ड आइडेन्टिफाई द करेक्ट अल्टरनेटिभ टु फिल इन द ब्ल्याङ्क्स। ओके, लेट्स गो barefooted. Take off your shoes and socks. Ladies and gentlemen, may I have your attention please? See, I will pour more coffee for you. Bring your cup and saucer. D. Let's have some toast. I will get the bread and butter. How do you like your coffee? With cream and sugar भनेर भन्ने। F. Our dining set is too old. We need a new table and chair. I will mail a copy to you if you give me your name and एड्रेस भनेर भन्ने है त, यो कुरा छ। ओके, यो चाहिँ प्रोजेक्ट वर्क छ, अलिकति टिडियस छ। यो चाहिँ तपाईँले के त भन्दाखेरि कम्युनिटीमा गएर चाहिँ गर्ने कुरा हो है, यो चाहिँ गर्नु होला है त। ओके, र यो कुरा भयो है त। ओके, यति कुरा भयो है यो च्याप्टरमा। अब यो च्याप्टरमा तपाईँले जान्नु पर्यो के भन्दाखेरि हाम्रो यो स्टोरी जान्नु पर्यो होइन, काइन्ड अफ स्टोरी स्पोर्ट मिटको बारेमा जान्नु पर्यो। त्यसपछि भनेको स्पोर्ट होइन, गेम्स एन्ड स्पोर्टको बारेमा डिस्क्राइब गर्नको लागि होइन, केही कुरा जित्नु भएको छ त्यसलाई कसरी डिस्क्राइब गर्ने त्यो कुरा जान्नु पर्यो। र नेक्स्ट भनेको सुड र सुड नटको युज कसरी गर्ने भनेर जान्नु पर्यो है त। द्याट्स इट है, यो भिडियोमा त्यति जान्नुभयो भने पुग्छ। र यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। केही बुझ्नु भएको छैन भने यु क्यान कमेन्ट डाउन अर कल अस एट 9849595895। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, keep learning, Jai Channel Surya. Peace.